आज समाजमा बडो दुःखद परिदृश्यहरू आइपरेका छन्। आज हामी समाजको सुन्दर समाजको परिकल्पना गरेर अगाडि बढ्दाखेरि ठुल्ठुला बाधा अडचनहरू आज चाहिँ आउने कुरामा पन्छाउँदै जाँदाखेरि अझ चाहिँ जटिल परिस्थितिहरू आइरहेका छन्। त्यसका राजनीति सजिलो तरिकाले चाहिँ सरल र सफा हुन सक्दैन भन्ने कुराहरूको चुनौती आएको छ। आज बडो दुर्भाग्य बनेछ नेपाली समाजमा हामीले आउने पुस्तालाई कसरी चाहिँ हामीले उनीहरूलाई भोलिको दिनमा यो समाजको उत्तराधिकारी बनाउँछौँ भन्ने कुरा। आज कहीँ न कहीँ एउटा यो सरकारले सकारात्मक काम गर्दै जाँदाखेरि आज कहीँ न कहीँ एउटा सरकारले नेपाली समाजमा यो हो अब भोलिको दिन भनेर एउटा चाहिँ परिदृश्य अप्नाउँदै जाँदाखेरि फेरि चुनौतीहरू आएका छन्। त्यसकारणले आज यो चुनौतीहरूलाई भोलिको दिनमा तपाईँले कुनै एउटा चाहिँ प्लेटफर्ममा बोलिदिनु भयो भने यो होइन। आज मिडियाका साथीहरू पनि निकै गम्भीर भएर लाग्नुभएको छ हामीले विश्वास छ, तर दुर्भाग्य के छ भने समाज निर्माण स्वच्छ समाज निर्माण गर्ने क्रममा अभियान त तपाईँ हामी पनि हो। 18 गते बोलेको कुरालाई हामीले 2 दिनपछि मिडियामा ल्याउने अनि त्यसलाई चाहिँ हामीले राजनीतिमा एउटा दाउपेचको कुरा गर्दाखेरि स्वच्छ समाज निर्माण गर्न सक्छु कि सक्छौँ, पुष्पलालले परिकल्पना गरेको समाज साँच्चै हामीले निर्माण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको कहीँ न कहीँ चुनौती यति बेला आइपरेको छ। त्यस कारणले गर्दा आज सम्मानित हुने महान जुन पुरुषहरू आज हुनुहुन्छ योगदानको आधारमा इतिहासको आधारमा आज उहाँहरूले कुनै एउटा ठाउँमा बोल्नु भने समाज अब यसरी अगाडि बढ्नुपर्छ राजनीति यो भनेर एउटा दृष्टिकोण एउटा चाहिँ आदर्शका अथवा एउटा चाहिँ अनुभवका कुरा एउटा चाहिँ राखिदिनु भयो भने मलाई लाग्छ यो चुनौतीहरू हट्दै जानेछन् र हामीले साँच्चै पुष्पलालले कल्पना गरेको समाज निर्माण गर्नेछौँ र आउने भविष्यले भन्नेछ हो राजनीति यस्तो हुनुपर्छ, हो नेपाल यस्तो हुनुपर्छ, हामीले यो योगदान गरेको बल्ल हामीले चाहिँ हाम्रो योगदान सफल भयो भनेर सायद पुष्पलालको समीक्षा गर्दा हामी बल्ल एउटा लक्ष्य उद्देश्यमा प्राप्ति भएको ठान्नेछौँ।